नमस्कार दर्शकहरु हार्दिक स्वागत छ माउन्टेन विशेषको आजको श्रृंखलामा म तेज प्रसाद वाग्ले दर्शकहरु यति बेला सीमांकनको विषयलाई लिएर सुरु भएको विवाद बढिरहेको छ र यो विवाद कहिले समाधान हुन्छ र मुलुकले नयाँ संविधान पाउँछ भन्ने सर्वत्र चासोको विषय बनेको छ र देशको झण्डै आधा भूभाग जति आगो बलेको छ आन्दोलनले तनावले तर यो विषयमा चाहिँ सरकार गम्भीर भएन भन्ने आरोप समेत कतिपय कोणबाट लाग्ने गरेको छ र वार्ताको प्रक्रियाको लागि सरकारले पटक पटक आह्वान गरे पनि आन्दोलनरत पक्ष वार्तामा आउन अनेक शर्तहरू राखिरहेको छ र यो समस्या अथवा वार्ताको प्रारम्भ किन हुन सकिरहेको छैन हामी यी लगायत अन्य समग्र विषयहरू डाक्टर गोविन्द केसीको आन्दोलन नेपाली कंग्रेसको आसन्न महाधिवेशन यी लगायतका विषयहरूमा केन्द्रित हुँदैछौं हामीसँग नेपाल सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ स्वागत छ यहाँले केही समय अगाडि एउटा टिप्पणी गर्नुभएको थियो संविधान निर्माणकै सन्दर्भमा संविधान चाहिँ सबैको चित्त बुझाउने हो भने त खालि कागज हुन्छ त्यो संविधानै हुँदैन मैले भने चाहिँ ठ्याक्कै के हो भने मन नपरेका कुरा काट्दै जाने हामी सबै जम्मा भयौँ यो संविधान जारी हुन थाल्यो तर तपाईँलाई मन नपरेका केही छ भने त्यो एउटा चाहिँ काटिदिनुहोस् भनेर हामी सबै काट्न थाल्यौँ भने केही न केही चिज कसै न कसैलाई मन नपरेको हुन्छ हुन्छ काट्दै जाँदाखेरि खालि कागज हुन्छ खालि कागज भन्दा बढी हुन सक्दैन त्यसैले संविधान बनाउने सोच भनेको मन भनेको कस्तो हुँदाखेरि मलाई मन नपरेका कुरा पनि हुन्छन् त्यहाँ तर मलाई मन परेका कुरा यति राखौँ कि जस्तै गर्दा मन नपरेका कुरा पनि सहेर अगाडि बढ्न सकौँ मन नपरेका कुरालाई परिवर्तन गर्नका लागि संविधानले नि देखाएको बाटो शान्तिपूर्ण र वैधानिक बाटोबाट अघि बढ्ने आधार बनोस् आज जहाँ छौ त्यहाँभन्दा अगाडि तपाईँले गरेको टिप्पणी जुन थियो अहिले सरकारको स्ट्यान्ड त्यही हो अथवा सत्तारूढ दलको जुन तीनवटा दलको गठबन्धन अहिले छ तीन चारवटा दलको अहिले उनीहरूको स्ट्यान्ड त्यही हो स्ट्यान्ड नभन्नुहोस् मलाई यो शब्द यो अडान स्ट्यान्ड भन्ने शब्द धेरै चित्त बुझ्दैन किन भन्दाखेरि अडान भनेर अडान त हामीले कहिले पनि राखेकै छैनौँ नि होइन तर हाम्रो भनाइ के हो भन्दा मन पराएको कुरा सबै अहिले हुनु पर्यो मन नपरेका कुरा केही पनि हुनु भएन भन्ने मानसिकताबाट संविधान बन्दैन भन्ने हो जस्तो हामी काङ्ग्रेसले के मनबाट हिँड्यौँ भने काङ्ग्रेसमा एक तिहाईभन्दा बढी छ नि संविधान सभामा जनताको सबैभन्दा प्रिय पार्टी संविधान सभाको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस हो तर काङ्ग्रेसले मात्रै चाहे जस्तो संविधान लेख्न खोज्नु भने संविधान लेख्न सकिन्न अघिल्लोपल्ट माओवादी हामीभन्दा हामी जस्तै अवस्थामा थियो एक तिहाईभन्दा बढी थियो माओवादीले नाइ भन्दा संविधान लेख्न सकिन्न थियो अहिले हामीले नाइ भन्दा संविधानमा हामीले नाइ भनेको कुरा लेख्न सकिन्न दुई तिहाई पुग्दैन काङ्ग्रेस बाहेकबाट तर हामीले अहिले संविधान सभाको शक्ति सन्तुलन हेर्यो भने पनि संविधान जारी गरिहाल्नुपर्छ भन्ने पक्ष चाहिँ झण्डै दुई तिहाई भन्दा बढी छ त्यही भने त्यो हिसाबले अनुकूल त होला तर अहिले तराई लगायत पश्चिमतिर जुन खालको अवस्था छ यसले त तत्काल संविधान जारी गरिहाल्ने अवस्थामा तपाईँहरू हुनुहुन्न होला मैले अघिल्लो त एउटा कुरा भन्दैछु त्यसलाई टुङ्गाइहाल्छु मैले अहिले हामी के मनले संविधान बनाउन लाग्यौँ भन्दाखेरि हामीसँग एक तिहाई छ हामीले नाइ भन्दा संविधान रोकिन्छ तर हामीले भनेको मात्रै कुराहरूलाई दुई कुरामा दुई तिहाई छैन त्यसैले हामीले आफूलाई मन नपरेको कुरा पनि संविधान हुन्छ भन्ने स्वीकार गरेर त्यो मन बोकेर संविधान बनाउनुपर्छ भनेर अगाडि बढ्यौँ अहिले पनि हाम्रो अरूसँगको पनि अनुरोध त्यही हो कि आफूलाई मन परा सबै हुनु पर्यो अहिले हुनु पर्यो मन नपरा केही पनि हुनुहुँदैन भन्ने मानसिकताबाट संविधान बन्न सक्दैन काहीँ पनि बनाएको छैन त्यसरी संविधान त्यस त्यो बाटो त संविधान बनाउने बाटो होइन त्यो बाटो संविधान संविधान बनाउने बाटो होइन तानाशाहले दिएको संविधान तानाशाहलाई मनपर्ने मात्रै लेखिया होला हुन्थ्यो अहिले पछिल्लो समयमा दलहरूले प्रादेशिक सीमाङ्कनको विषयमा जुन निर्णय गरे र त्यो निर्णयका विरूद्धमा त्यसमा असन्तुष्टिहरू जति आएको छ नेपालको पश्चिम नेपालमाबाट सुरु भएको त्यो असन्तुष्टि अहिले तराई मध्ये सधैँ आधा नेपाल त्यसले ओगटेको छ यो असन्तुष्टिलाई सरकारले कसरी हेरेको छ होइन असन्तुष्टि छ संविधानमा अहिले
जस्तो भन्छु म अलिकति पछाडि गएर व्याख्या गर्छु, अघिकै कुरासँग जोडेर तपाईँको प्रश्नको उत्तर दिने कोसिस गर्छु। त्यहाँबाट हामीले सुरु गऱ्यौँ काङ्ग्रेसले, अनि संविधान बनाउन एउटा बलियो आधार चाहिन्छ भनेर काङ्ग्रेस एमाले लगायत दलहरू जसको पक्षमा दुई तिहाई भन्दा बढीको समर्थन थियो सरकार निर्माण गर्नु, सरकारले संविधान बनाउने होइन तर सरकारले एउटा वातावरण निर्माण गर्न सक्छ, संविधान बनाउने एउटा एङ्कर यो ठाउँबाट संविधान बन्छ भन्नका लागि चाहियो भनेर काङ्ग्रेस एमाले अलि अस्वाभाविक पनि हो, संसदको सबैभन्दा ठुलो दल दोस्रो ठुलो दल हाराहारीको भन्नुहुन्छ उहाँहरूले, त्यसर्थमा एउटा रमाइलो खालको प्रतिस्पर्धा पनि छ काङ्ग्रेस र एमालेका बिच। तर संविधान बनाउने कुराका लागि हामी एकजुट भएनौँ भने, काङ्ग्रेस र एमाले एक ठाउँमा भएनौँ भने संविधान बन्दैन भनेर सुरु गर्यो। हामीले त्यही क्रममा बिस्तारै हेर्दै जाँदाखेरि के देख्यौँ, काङ्ग्रेस एमाले एक ठाउँमा सरकारमा त बसेका छौँ तर काङ्ग्रेस एमालेको संविधानको विषयमा केही कुरामा त मतभेद छ नि, त्यो मतभेदलाई टुङ्ग्याउनु पर्यो, एउटै मत हुनु पर्यो, हामी सँगै छौँ भन्ने अनि एउटै संविधान लेख भन्यो भने काङ्ग्रेस र एमाले लेख्ने संविधान फरक नहोस् भनेर काङ्ग्रेस एमाले बस्यौँ, सम्झौता गऱ्यौँ र एउटा विचार बोकेर अरू पार्टीहरू पनि साथमा लिएर दुई तिहाईभन्दा बढीको समर्थन हुने जुटाएर हामीले नौ बुधे सुझाव दियौँ संवैधानिक तथा राजनैतिक संवाद तथा सहमति समितिलाई। त्यस पछाडि संविधान हामी सबैलाई थाहा छ, अहिले टेलिभिजन हेरिराख्नुहुने दिदीबहिनी सबैलाई थाहा छ, संसदमा एक तिहाईभन्दा कममा रहेको संख्याका पार्टीहरू एकीकृत नेकपा माओवादी संविधान बनाउन त दुई तिहाई मात्रै पनि पर्याप्त नहुने, म त्यही भन्दैछु एकीकृत नेकपा माओवादी लगायत मधेस केन्द्रीय दलहरू अरू अरू दलहरूले विरोध गर्नुभएपछि हामी त जबरजस्तीको बाटोमा हिँड्यौँ, दुई तिहाई छ अब भयो तपाईँहरू एक तिहाईले नमानेर के हुन्छ भने बाटो नहिँडेर फेरि त्यो प्रक्रिया अलमलमा राखेर हामीहरू कुराकानी गर्न थाल्यौँ अनि सोह्र बुधे समझदारी गर्यौँ। सोह्र बुधे समझदारीको पक्षमा झन्डै संविधान सभाको 90% समर्थन छ, जनताको मत पनि भन्नुहुन्छ भने झन्डै त्यही हाराहारीको मत को समर्थन प्राप्त भएका दलहरू एक ठाउँमा उभिएका छ। त्यही मानसिकताबाट अहिले पनि हामी बाँकी 4-5-6-7 जति प्रतिशत मत प्राप्त गर्ने दलहरू हुनुहोला, उपस्थिति भएको दलहरू हुनुहोला, उहाँहरूसँग पनि कुराकानी गरेर अझ पनि सम्झौता गर्न हामी तयार छौँ भने हो, तर सकेसम्म संविधान साझा दस्तावेज बनाएर लिएर जाउँ, कसैले पनि संविधानभन्दा बाहिर बस्नु नपरोस् भन्ने सोच हो। त्यसैले मैले अघि दुईपल्ट भन्छु, फेरि तेस्रोपल्ट भन्छु, आफूलाई मन नपरेका कुरा केही पनि नहुने, मन परेका कुरा सबै हुनुपर्ने मानसिकता हामीले त्याग गर्यौँ, त्यो त्यागेर मात्रै यहाँसम्म आइपुग्यो। त्यसैले अहिले असन्तुष्ट हुने दलहरू, अहिले आन्दोलनमा रहनुभएका दलहरू समूहहरू छ भने हामी के भन्छौँ भन्दाखेरि तपाईँले भने जस्तो मात्रै बनाउन खोज्नु भने संविधान बन्दैन, त्यसैले तपाईँले आफूले भनेको कुरा पनि केही रहने र आफूले नभनेका कुराहरू पनि रहने, 90%भन्दा बढीको समर्थन एकातर्फ छ, अर्कोतर्फ आफ्नो संख्या आफ्नो समर्थनलाई पनि उहाँहरूले हृदयङ्गम गरेर यतिसम्म प्राप्त हुन सक्छ भन्ने सोच बनाउनु पर्यो। हामीहरू पनि उहाँहरूसँग सम्झौता गरेर अगाडि बढ्न तयार छौँ, अहिले पनि कुराकानी गर्न तयार छौँ, वार्ता सहमति सहकार्य एकता मेलमिलापको भावनाबाट जानुपर्छ भनेर प्रधानमन्त्रीले आजै पनि भन्नुभएको छ, मूल त्यही स्पिरिटमा भन्नुभएको हो। अब अर्को कुरा के पनि बुझिदिनुपर्छ भने आन्दोलन दलहरूले वार्ता गर्नुपर्छ भन्नेहरूले त्यसो म वार्ता गरेर संवाद गरेर बाटो निकाल्नुपर्छ भन्ने पक्षको, तर वार्ता संवादबाट सहमति निकाल्नका लागि सम्झौता गर्नलाई आफूलाई मन नपरेको कुरा पनि केही स्वीकार गर्नका लागि आन्दोलनरत दलहरू तयार हुनु भएन भने त वार्ता गर्नुको अर्थ संविधान म यो एउटा सकिहाल्छु, वार्ता गरेर संविधान नबनाउने यो म सकिहाल्छु, संविधान नबनाउने जोखिमतिर धकेल्नुभयो भने वार्ता गर्ने तर त्यो वार्ताबाट परिणाम नआउने, परिणाम चाहिँ एउटै हुने संविधान चाहिँ नआउने भन्नेतर्फ धकेलिनु भने त वार्ता गर्न कोही पनि तयार हुँदैन। त्यसैले वार्ता गर्न चाहनेहरूलाई उहाँहरूले आश्वस्त गर्न सक्नुपर्छ उहाँहरूको कामबाट कि संविधान नबन्ने जोखिमतर्फ चाहिँ जान्दैन कुराकानी बाटो भने, संविधान नबन्ने बाटोमा त्यो जोखिममा जान थाल्यो भनेपछि त संविधान जारी गरौँ जति हुन्छ बरु त्यस पछाडि त्यसलाई अझ राम्रो परिमार्जन गर्दै जाउँला तर कमसेकम मिनिमम यति भए पुग्छ भन्ने चाहिँ संविधान जारी गर्नु पर्यो भन्ने सोच नै अझ बढियो बलियो र दृढ भएर आउँछ। त्यो कुरालाई पनि उहाँहरूले ध्यान पुर्याउनु भयो भने अनि बल्ल उहाँहरूलाई उत्प्रेरणा होला वार्ताबाट र सहमति र निकास खोल्ने। अहिलेको आन्दोलन दबाव असन्तुष्टिलाई चाहिँ सरकारले कसरी हेरिरहेछ, मैले अघि पनि अलिकति जोडेको थिएँ, यो त धेरै माथि आइसक्यो, अब घाँट कतिपयले यो घाँटीसम्म आइसक्यो,
भनेर पनि टिप्पणी गर्छन्। यसलाई तपाईँहरूले यो सामान्य असन्तुष्टि मात्रै हो भन्ने हिसाबले यसलाई आकलन गर्नुभएको छ कि तपाईँहरूले कसरी हेर्नुभएको छ यो आन्दोलन? एउटा कुरा हेर्नुहोस्, चुप लागेर बसेको ठुलो जनमत चाहिँ छँदै छैन भन्ने त भन्नु भएन नि। काठमाडौँमै तपाईँहरूले हेर्नुभएको छ, म मेरो जिल्ला मोरङको बारेमा जानकारी लिएर बसेको छु, त्यसका अरू क्षेत्रको बारेमा पनि जानकारी लिएको छु। कहीँ अलि बढी असन्तुष्टि छ, कहीँ ठिकै छ, यो राम्रै भएको छ, यति भए पुग्छ भन्ने खालको मत छ। त्यसैले चुप लाएर बस्ने मतै छैन, आन्दोलित मात्रै मत छ भन्ने सोच राख्यौँ भने त अप्ठ्यारोमा पर्छौँ। त्यसरी त्यस्तो सोच राख्नु हुँदैन। हामीले पनि आन्दोलन नै छैन, असन्तुष्टि नै छैन भन्ने पूर्वाग्रह दृष्टिकोण राख्यौँ भने सहमति निस्किँदैन, निकास निस्कँदैन। तर सँगसँगै उहाँहरूले पनि चुप लागेर बसेको साइलेन्ट लार्ज मेजोरिटी छैन भन्ने कुरा भन्न खोज्नुभयो भने त त्यो मानसबाट सम्झौता र सहमति हुन सक्दैन नि। तर अहिले देशका अब मूलत टिकापुरमा, कैलालीको टिकापुरमा जुन घटना भयो र तराईका पनि विभिन्न जिल्लाहरूमा जुन असन्तुष्टि आक्रोशहरू जनताको अथवा विभिन्न पक्षहरूको छ, अब कतिपय हिंसात्मक घटनाहरू भए त्यो एक ठाउँमा छ, तर सरकारका प्रतिनिधि, राजनैतिक दलका नेताहरू पनि त्यो ठाउँमा जाने अथवा आम जनताहरूसँग पनि एक हिसाबले साक्षात्कार गरेर वातावरण सहज बनाउने तर्फ पनि सरकार गम्भीर भएर हामीहरू कुरा गरिरहेछौँ। अब सबै यहाँ संविधान सभाको मेलो छोडेर जाने कुरा पनि होइन, बसेर कुराकानी गर्नुपर्छ। त्यसको अर्थ यहाँको चाहिँ काम छोडौँ, त्यहाँ गएर बसेपछि ठिक हुन्छ भन्ने होइन। तर हेर्नुहोस्, जबसम्म राजनीतिबाट हिंसालाई अलग गरिन्न, संविधान निर्माणको प्रक्रियाबाट हिंसालाई पूर्ण रूपमा अलग गरिन्न, तबसम्म संविधान बन्दैन। कुनै पनि मत राख्ने मानिस होस्, जुनसुकै पक्षको मान्छे होस्, कसले भन्न सक्ला कि टिकापुरमा एउटा शान्ति खोजेको, त्यहाँ कसैको पनि ज्यान नजाओस् भनेर प्रयत्न गरिरहेको एसएसपीलाई त्यसरी अमानवीय तवरले उनको जुन हत्या भयो, अरू प्रहरीहरूको हत्या भयो, 2 वर्ष बालकको हत्या भयो, त्यसलाई होइन त्यो त ठिकै छ, यति गर्न मिल्छ भन्ने कसैले सोध्छ भने त्योभन्दा ठुलो के अरे अपराधी मनोवृत्ति केही पनि हुन सक्दैन। हो, आन्दोलनकारीहरूको पनि ज्यान गएको छ, त्यो कुरा म अस्वीकार गर्दिनँ। तर जसरी टिकापुरको घटना हो, त्यो घटनाबाट हिंसा र प्रतिहिंसा जन्माउने, थप हिंसामा मुलुकलाई धकेल्ने काम नगरौँ। अहिले पनि त्यसरी हामी भनिरहेको छौँ कि कुराकानी गरौँ, हिंसाबाट राजनीतिलाई अलग्ग गरौँ। हिंसा झिकिदिनु भयो भने राजनीतिक विषयमा संवाद हुनसक्छ, राजनीतिक समस्याहरूलाई समाधान गर्ने भनेको हिंसा बाहिर निस्कनु पर्यो। हेर्नुहोस्, यही पाठ होइन, यही शिक्षा होइन, 10 वर्ष माओवादी सशस्त्र विद्रोह पछाडि फेरि हामी वार्ताकै टेबलमा बसेर शान्तिपूर्ण बाटोबाटै यहाँसम्म आइपुगेका हौ। आन्दोलन गरिरहेका राजनैतिक दलहरूलाई तिमीहरूले हिंसाको अथवा जुन खालको त्यो उनीहरूको व्यवहार छ, त्यो हिंसात्मक व्यवहार छोडेर शान्तिपूर्ण रूपमा आन्दोलन गर्यो भने हामी वार्तामा बस्न तयार छौँ? त्यो वार्ता गर्न हामी अहिले पनि तयार छौँ, तर हिंसा त अलग हुनु पर्यो। हिंसालाई खण्डन क्षम्य मान्न सकिन, हिंसालाई क्षम्य मान्ने मनोवृत्ति र संविधान बनाउने मनोवृत्ति हुन्न। हिंसाको बाटोबाट संविधान बनाउने भने होइन। हामीले माओवादी सशस्त्र विद्रोहको म भन्दै थिएँ, उहाँहरूले हिंसाको बाटो परित्याग गरेर शान्तिपूर्ण जनआन्दोलनमा सहभागी हुनुहोस् भनेर नेपाली जनतालाई आह्वान गर्नु, 62-63 युगान्तकारी जनआन्दोलन सफल भयो। त्यसैले हिंसाबाट त कुनै पनि समस्याको समाधान हुन्न, त्यो कुरा मान्नु पर्यो। उहाँहरूको मनमा असन्तुष्टि छ, त्यो म स्वीकार गर्छु, तर सँगसँगै त्यो के अरे जघन्य रूपले जसरी मारियो प्रहरीको एसएसपी अनि अरू मानिसहरू, सानो बच्चा मारियो, त्यसप्रति के भन्दाखेरि मानवीय दृष्टिकोण, मानवताको दृष्टिकोण हुने कि नहुने, जस्तो उहाँहरूको मन दुखा छ त्यो म स्वीकार छु, तर सँगसँगै गजाप्रसाद कोइराला जसले मुलुकलाई यो बाटोमा पुर्याउनको लागि यत्रो ठुलो योगदान गर्नुभयो, उहाँको शालिक आज भत्काउने कुराले मन दुख्थेन? पृथ्वीनारायण शाहको शालिक भत्काइया छ, पृथ्वीनारायण शाहको शालिक, हेर्नुहोस्, पृथ्वीनारायण शाहको जमानामा राष्ट्रको एकीकरण जसरी हुन्थ्यो त्यही तरिकाले भएको छ। पृथ्वीनारायण शाहलाई शालिक भत्काउने बाटोबाट संविधान बनाउने, सहमति गर्ने बाटो भनेर कसैले भन्छ भने म त्यो स्वीकार गर्न तयार छैन। गजाप्रसाद कोइरालालाई शालिक भत्काउने बाटो, संविधान बनाउने बाटो म स्वीकार गर्न तयार छैन। त्यसैले असन्तुष्टिहरूलाई हिंसा अलग गराइदिनुहोस् अनि बसेर कुराकानी गरेर टुङ्गोमा लान सकिन्छ। त्यसैले अहिले जो अब वार्ता गरिराख्ने बेला छैन, चाँडै संविधान जारी गर्नुपर्छ भन्ने एउटा ठुलो मत मुलुकमा छ। त्यो मतका पछाडिको मूल आधार के हो भन्दा, अब संविधान नबन्ने जोखिम बढ्न थाल्यो, त्यसैले संविधान चाहिँ बनाइहालौँ, जस्तो संविधान बन्छ अझ यही संविधान सभा
व्यवस्थापिका संसदको रूपमा रहन्छ, त्यो व्यवस्थापिका संसदको द्वितीयले संशोधन गर्न सक्छ संविधानलाई, त्यो बाटोबाट पनि संविधानमा चित्त नबुझेको कुरा अझ संशोधन गर्दै जान सम्बोधन गर्दै जान सकिन्छ। झन्डै अढाई वर्षको समयावधि यो संविधान सभाको संसदका रूपमा काम गर्ने बाँकी रहन्छ भन्ने सोचको सोचमा त्यो चिज रहेछ। हामीहरू वार्ता गरेर एउटा बाटो खोजी गर्नु, मलाई लाग्छ वार्ता गरेर एउटा बाटो खोजी गर्नुपर्छ भन्ने मानिसहरूले वार्ताबाट समाधान खोज्दाखेरि एउटा कुरा एस्योर गर्नैपर्छ आन्दोलनकारी राजनैतिक दलहरूले, आन्दोलनकारी समूहहरूले, कि यो संविधान बनाउने बाटोमा मुलुक जान्छ र संविधान नबनाउने जोखिममा मुलुकलाई धकेलिँदैन भन्ने कुरा आश्वस्त नगर्दासम्म वार्ताबाट समाधानको खोजी हुन सक्दैन नि। तर हिजो मात्रै पनि आन्दोलनकारी एकजना दलको नेताले चाहिँ वार्ताप्रति सरकार एकदमै उदासीन भयो, अब चाहिँ वार्की पारको लडाई हुन्छ भनेर भन्नुभएको थियो। अब वार्ताको लागि चाहिँ असन्तुष्ट दलहरूले अथवा आन्दोलनकारी दलहरूले जुन प्रस्ताव राखेका छन् त्यो प्रस्ताव सुन्न तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? प्रस्ताव सुन्न तयार छ, तर त्यसको अर्थ यो गरेदेखि हामी आयौँ नभए आएनौँ तपाईँहरूसँग कुरा हुँदैन भन्नेको अर्थ त सरकार गम्भीर छ, त्यसैले वार्ता कुनै पनि हालमा नगर्नका लागि यस्तो बाटो खोज्यौँ कि कोही पनि वार्तामा बस्न सक्ने स्थिति नहोस् भनेर भन्नुभयो भने चाहिँ बेग्लै कुरा हो। तर उहाँहरूले भित्रको कुरा गर्दैन, म बाहिर बोले अभिव्यक्ति चाहिँ वार्ताबाट समस्या समाधान गर्ने खालका छैनन्, तर भित्र कुरा गर्दाखेरि चाहिँ होइन वार्ताबाट सहमति खोज्नुपर्छ भन्ने मत उहाँहरूको बीचमा पनि रहेको छ, कुराकानी भइरहेछ आन्दोलनकारीहरूसँग एउटा तहमा कुराकानी भएको छ, सबैजना एउटै खालको सोचको पनि हुनुहुन्न। तर हामीहरूले एउटा एउटा मान्छेको खोजी गरेर होइन कि समग्र रूपमा आन्दोलनको पक्षमा रहनुभयो, सबै एक ठाउँमा उभिन सक्नुहोस्, वार्ताको पक्षमा उभिन सक्नुहोस्, केही पाउनका लागि केही गुमाउन तयार हुनुहोस्, केही मन पर्या कुरा केही मन नपर्या कुरा रहने संविधान मान्न तयार हुनुहोस्, त्यस पछाडि त्यो मानसिकता लिएर बस्ने हो भने मात्रै समस्याको समाधान हुन्छ। संविधान चाहिँ जसरी पनि ल्याउनुपर्छ त्यसका लागि बसेर कुराकानी गरौँ भन्ने उहाँहरूको मानसिकता हुनैपर्छ। म खालि एउटा उदाहरण दिन्छु, हामीले छ महिनापछि आयोगले सीमाङ्कन गर्ने नामाङ्कन प्रदेश सभाले नै गर्ने खालको एउटा सहमति गरेर प्रारम्भिक मस्यौदा संविधानको लिएर आयौँ, अनि त्यो जनताको घरसम्म लिएर जाँदाखेरि मधेस केन्द्रित दलहरूकै नेताहरूले मलाई पनि व्यक्तिगत रूपमा अरू थुप्रै साथीहरूलाई भन्नुभयो कि यो संघीयता उधारो संघीयता भन्दा बरु काङ्ग्रेस एमाले लगायतको दलले भनेको सात प्रदेश नै योभन्दा जाति छ, बरु त्यही लिएर आउनु, संघीयता त हुन्छ एउटा ठुलो उपलब्धि हुन्छ, हामीलाई चित्त नबुझ्दा तर संघीयतालाई संस्थागत गर्ने बाटो एउटा असाध्यै ठुलो उपलब्धि हुन्छ, त्यो गर्नुहोस् भन्नु। हामीहरूले उहाँहरूलाई पत्यायौँ र त्यही किसिमले अगाडि बढ्न खोज्यौँ। तर अब जस्तो ल्याए पनि हुँदैन भन्ने सोच हो भने त, जस्तो ल्याए पनि हुँदैन भनेर संविधान नबनाउने हो, र उहाँहरूले पनि बुझ्नुपर्छ कि एउटै मात्रै खालको माग लिएर आन्दोलनमा आउनु भएको छैन, आन्दोलनमा आउनेहरूको मागहरू पनि एकअर्कासँग यति बाजिया छ कि उहाँहरू आफैमा बसेर उहाँहरू आफैमा बसेर माग पूरा गरेर तपाईँ एउटा माग बोकेर आउनुहोस् न त, एउटा सोच संविधानको बनाएर आउनुहोस् न त भन्दा आउन सक्नुहुन्न। त्यो कुरालाई आत्मसात गर्ने हो भने उहाँहरूले पहिलो कुरा नै के बुझ्नुपर्छ भन्दाखेरि संविधानमा सम्झौता हुन्छ, सम्झौता दस्तावेज हो, मन नपरेका कुरा थुप्रै हुन्छन्, मन परेका कुरा पनि हुन्छन्, सम्झौताको दस्तावेजको रूपमा संविधानलाई अगाडि लिएर जाने, संविधान बनाउने, अझै यसलाई राम्रो बनाउँदै जाने, यो अन्तिम र सबैभन्दा राम्रो संविधान बनाउन खोजे होइन, बन्न सक्दैन, पर्फेक्ट बन्न सक्दैन, केही पनि चिज पर्फेक्ट हुन सक्दैन। त्यसैले भगवान्ले लेखे जस्तो संविधान चाहियो भन्नुभयो भने त्यो सम्भव छैन, मानिसले लेखा जस्तो संविधान हुन्छ, मानिसले लेखा संविधानलाई मानिसहरू नै बसेर अझै राम्रो बनाउँदै जाने हो। तर अहिले अब संविधान जारी नगरिकन लम्ब्याएर बस्नु उचित छैन भन्ने कुरा उहाँहरूले पनि स्वीकार गर्नु, धेरै लामो समयसम्म पर्खेर राख्ने भने हिजो जन युगान्तकारी जनआन्दोलनले जे परिवर्तन लिएर आएको छ त्यो परिवर्तन संस्थागत गर्ने होइन कि त्यसको उल्टो बाटोतिर फर्किने खतरा पनि छ, त्यो मौका पर्खेर बसिरहेकाहरू छैनन् भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो गलत हो नि त। हामी यो कुराकानी फेरि जोड्नेछौँ, हामीले सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गरिरहेका छौँ, केही समयको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकहरू। आजको कार्यक्रममा हामीले मुलुकको अहिलेको अवस्था र सरकारको दृष्टिकोण, सरकारले यी समस्याहरूलाई कसरी समाधान गर्छ, सरकार कसरी अगाडि बढ़िरहेको छ, यो विषयमा केन्द्रित भएर सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गरिरहेका छौँ, पुनः स्वागत छ यहाँलाई। अघि हामीले जुन संघीयता
को सीमांकन का विषय में देखिए असंतुष्टि और का विषय में कुराकानी गर्यौं जो संघीयता को बहस हामीले गरिराछौं एकजना मुलुकै उपप्रधानमन्त्रीले पनि अस्ति अब संसदमा संविधान सभामा पनि यो कुरा राख्नुभयो संघीयताकै विषयमा पनि हामीले पर्याप्त बहस छलफल गरेनौँ अथवा कुन ढङ्गले संघीयता नेपालको आवश्यकताका विषयमा पनि हामी पर्याप्त छलफल गरेनौँ कि र त्यसका परिणति पनि यो अहिले देखिएका विषयहरू हुन् कि भन्ने पनि उहाँको आशय थियो तपाईँहरूले यो कोणबाट पनि हेर्नु भएको छ सरकारको दृष्टिकोण होइन उहाँले जे बोल्नुभयो उहाँको दृष्टिकोण हो संविधान सभामा हामीहरू सरकारका मन्त्री उप प्रधानमन्त्री प्रधानमन्त्रीको रूपमा बोल्ने भन्दा संविधान सभाको सदस्यका रूपमा बोल्छौँ मैले बोलेँ संविधान सभा त्यो संविधान सभाको सदस्य मिनेन्द्र रिजालले बोला हो त्यस्तै अर्को कुनै मन्त्रीज्यू उप प्रधानमन्त्रीज्यूले बोल्नु होइन त्यो त हो तर तपाईँहरूको लेभलमा त्यो स्तरमा पनि छलफल भइरहेछ मेरो चाहिँ असाध्यै गहिरो विश्वास छ बिना संघीयता हामीहरू एउटै ठाउँमा बस्न सक्दैनौँ एउटै ठाउँ संघीयताले फुटाउने होइन कि हामीलाई एक ठाउँ बस्नका लागि संघीयता आवश्यक भएको छ त्यो कुरालाई अस्वीकार गऱ्यौँ भने त हामी असाध्यै गलत बाटोमा पुग्छौँ त्यसैले संघीयता फेरि मैले दोहोऱ्याए भन्नै पऱ्यो दोहोऱ्याएर संघीयताले टुटाउने होइन जुटाउँछ अब अहिले पनि कतिलाई लागेको छ जुन समस्याहरू देखिया छ नि समस्या अहिले पो टुटाउँछ कि भन्ने लाग्नेहरू थुप्रो हुनुहुन्छ नभए होइन त्यो मत छैन भनेर भन्दैन तर त्यो मत गलत हो भन्ने मलाई लाग्छ तर संघीयता नेपालका सन्दर्भमा अथवा जुन पृष्ठभूमिमा यसको संघीयताको जन्म भयो माओवादीले तत्कालीन अवस्थामा तत्कालीन माओवादी यो विषय उठायो मधेस आन्दोलनबाट यो कुरा अलिक बढी स्थापित भयो अन्तरिम संविधानमा हामीले राख्यौँ र अघिल्लो संविधान सभासम्म संघीयताको बुझाइ मानिसहरूमा जुन स्तरको थियो र अहिले आएर तपाईँहरूले को पक्षमा दुई तिहाई भइसकेपछि त्यसलाई परिवर्तन गरेर अर्को दिशामा लैजाने प्रयास गरिरहनु भएको छ यसले चाहिँ वास्तविक संघीयताको मर्म यसले बुझ्न सकेन भन्ने पनि छ मलाई के लाग्छ भने हेर्नुहोस् हाम्रो समृद्धिको चाहना पुर्याउन सकेन होइन हामी सबै होइन एउटा देश जुन देशको 30 लाखभन्दा बढी मान्छे विदेशमा काम गर्न गएको छ काम गर्न पनि फेरि राम्रो कामका लागि होइन मुलुकमा रोजगारी नभए हुनाले असाध्यै दुःख कष्टकर जीवन बिताएर बस्नु बाध्य छ त्यस्तो मुलुकमा भोलि त्यो 30 लाख मान्छे फर्किँदाखेरि रोजगारी दिने हामीसँग ठाउँ छैन त्यो मुलुकमा निराशा छ निराशा हुन्छ त्यसलाई बिस्तारै सम्बोधन गर्दै जानुपर्छ भन्ने कुरालाई पहिले केन्द्रमा राखौँ हामीले हाम्रो समृद्धिको यात्रा कसरी सुरु गर्ने भन्ने कुरा त्यसलाई सोचमा राखौँ हिजो कतिवटा क्षेत्रको विकास हुन सकेन पछाडि परे भए केही ठाउँहरूमा बढी ध्यान पुग्यो काठमाडौँको ध्यान काठमाडौँमा बढी गयो केही तराईका केही सहरहरूमा गयो र पहाडका केही सहरहरूमा मात्र ध्यान केन्द्रित भयो दूरदराजको गाउँसम्म पुग्न सकेन दूरदराजको गाउँमा नपुग्दाखेरि केही जातको केही पहिचान केही भाषाको भेषको संस्कृतिको मतलब विशेष पहिचानका मानिसहरूमा दृष्टि राज्यको पुग्न सकेन भन्ने जुन कम्प्लेन आएको छ त्यसलाई सम्बोधन गर्नका लागि संहितामा जाने भने हो तर संहिता बस एउटा ठाउँमा चाहिँ गलत किसिमले अगाडि बढेको हो कि संहिता भनेको जात अनुसारको प्रदेश बनाउने हो भन्ने बुझाइ त्यो बुझाइ भन्ने बित्तिकै त सिधा कचपचको बुझाइ भयो फेरि नेपाल एकै ठाउँ राख्ने भने सबभन्दा धेरैको छेत्री मतलब छेत्रीको त्यसो नेपाल पुरैलाई चाहिँ छेत्रीको देश मान्नु पर्यो अथवा बाहुन छेत्री एक ठाउँमा छन् भन्नेले बाहुन छेत्री एक ठाउँमा राखिदियो भने बाहुन छेत्री सबभन्दा ठुलो जमात हुन्छ पहाडिया बाहुन छेत्रीको अनि त्यसो बाहुन छेत्रीको देश हो भनेर भन्नु पर्यो अनि त्यसलाई अनि काट्दै जाँदाखेरि अब यसरी काटेपछि चाहिँ फल्ला जातको बहुमत हुन्छ भनेर कसैले उभिन्छ र भन्नुहोस् गर्दाखेरि जहाँ लिम्बुवान भन्ने गरिन्छ लिम्बुको बाहुल्य भएको जिल्ला काट्नु हो भने अनि त्यहाँ फेरि अर्को बाहुन उभिएर खेल्दा होइन लिम्बुहरूको बाहुल्य भएको यो गाउँ हो त्यसलाई छुट्याउनुहोस् अरू बाँकीलाई यता राख्नुहोस् भने त फेरि मेरो जातको बाहुल्य हुन्छ नि यो दिस इज नेभर एन्डिङ प्रोसेस तपाईँ जस्तो नक्साबाट सुरु गर्नुहोस् काटेर एउटाको बहुमत देखाउनुहोस् यसरी काट्दा जसको बहुमत अनि त्यसले फेरि भन्छ तपाईँले काटेको भन्दा अलिक फरक तरिकाले काट्नु मेरो बहुमत हुन्छ भन्छ त्यसले त्यो अनन्तसम्म चलिराख्ने प्रक्रिया हुन्छ त्यसैले जातीय बहुमत स्थापित गर्नका लागि संहिता हुन सक्दैन संहिता प्रदेशको सीमाङ्कन त्यसरी हुने होइन अनि त्यो भनेर फेरि खुट्टा बाँधेर राख्नु पऱ्यो मान्छेलाई भने बहुमत बनाउनका लागि त जनसङ्ख्याको मान्छे कोही त्यहाँबाट हिँड्दै नहिँड्ने हुने अनि मान्छेको गतिशीलतालाई रोक्यौँ एक ठाउँमा बाँधेर राख्यौँ चेन लगाएर राख्यौँ भने त्यसले के समृद्धिको चाहना पुऱ्याएर चाहिँ दुनियाँको इतिहासबाट हेरौँ सबैभन्दा ठुलो समृद्धि
कहाँ प्राप्त हो चाहिँ जहाँ मानिस गतिशील छ हिँड्या छ अहिले पनि सम्झिनुहोस् किनकि दूरदराजको के अरे लिम्बुवान भनिने ठाउँको दूरदराजको गाउँमा बस्ने लिम्बू र काठमाडौँमा बस्ने लिम्बूको समृद्धि को दिशामा को अगाडि बढ्न सकेका छ मतलब गतिशीलताले काठमाडौँमा बस्ने मान्छेको त्यो बाटोमा अगाडि बढ्या होला नि त त्यसलाई अस्वीकार गर्ने हामीले मान्छेलाई खुट्टामा चेन लगाएर राख्ने त्यसैले संघीयता भनेको जात हेरेर प्रदेशको नक्सा बनाउने हो भन्ने कुरा चाहिँ बढी करेन्सी पायो एउटा चरणमा त्यो बाटो लिएर जाने कसले लिएर गयो म किन कसैलाई दोष लाउने बेला छैन सबैसँग मिलेर एउटा बाटो निकाल्नु पर्ने बेला छ त त्यसले गर्दाखेरि त्यो कुरा अलि अगाडि बढ्दै जाँदाखेरि त्यो निराशाबाट मान्छे जसरी राजनैतिक दलहरूको बीचमा छ प्रदेशमा जाने सहमति गर्नुभयो सुरुमा र त्यो सहमति पछि सुदूरपश्चिमको एउटा समुदायको माग सम्बोधन गर्ने नाममा त्यसलाई सात प्रदेश बनाइयो र एउटाको माग सम्बोधन भयो त्यसपछि अर्कोको माग सम्बोधन भएन भन्ने हिसाबले यो बहस सुरु भयो अब थारू थरुवाटबाट सुरु भएको त्यो आन्दोलन अहिले बिस्तारै अब लिम्बू किराँत तमु मगर यो सबै समुदायमा हामीले अघि जुन हिसाबमा बहस गऱ्यौँ त्यसको प्रारम्भ भयो र अब फेरि अघिल्लो पटक संविधान सभामा जुन खालको अवस्था थियो फेरि त्यस्तै अवस्था दोहोरिने हो त्यसरी मैले अघि नै भने त्यो प्राविधिक रूपले र सिद्धान्तका रूपले पनि असम्भव कुरा कसैलाई राखिदिनुहोस् नक्सा बनाउनलाई ईश्वर मान्नुहुन्छ भने ईश्वरलाई राखिदिनुहोस् अनिश्वरवादी हो भने पनि के अरे जे अलौकिक शक्ति हुन्छ त्यसलाई राखेर भन्नुहोस् जस्तो नक्सा बनाए पनि त्यसपछि त्यो नक्सालाई फेरेर फेर्ने चाहना ती हुन्छ जातको आधारबाट बनाउने नक्सा भन्न थाल्यौँ भने हामीले जातको आधारबाट नक्सा बनाउने कुरा गलत हो त्यसैले अहिले कसैले पनि उभिएर यो नक्सा भयो अब सबै आन्दोलन शान्त हुन्छ भने नक्सा कसैले प्रस्तावित गर्न त सक्दैन नि त त्यसैले हामीले सकेसम्म धेरैको चाहना परिपूर्ति गर्ने बाटोमा जाने हो र मूलत नेपालीको हामी सबैको समृद्धिको चाहना पूरा गर्ने दूर दराजको गाउँको मानिस हिजो आफ्नो एउटा विशेष जात जाति भाषा भेष संस्कृतिका कारणले पछाडि पर्न बाध्य भएको छ त्यसका मुद्दाहरूलाई सम्बोधन गर्ने बाटो बनाउने हो राज्यको यन्त्र जनतामुखी बनाउने हो काठमाडौँबाट टाढा पुर्याउने हो त्यो बाटोबाट सोच्यौँ भने उपाय निस्किन सकिन्छ त्यसैले मैले मेरो फेरि पनि पटक पटक भने अब अहिले पनि एकपल्ट दोहोऱ्याएर भन्छु म अहिले अन्तिम सत्य देखाएको छु मैले भनेको कुरा भयो भने त्यो सबभन्दा राम्रो संविधान बन्छ अहिले बनाउन खोजेको नै दुनियाँमा सबभन्दा उत्कृष्ट संविधान सदा सर्वदाका लागि बनाउन खोज्या भन्ने सोच कसैले पनि राख्यौँ भने व्यक्तिले राख्यौँ भने पार्टीले राख्यौँ भने थुप्रो पार्टीले मिलेर राख्यौँ भने पनि त्यो गलत हुन्छ त्यसै संविधान बन्दैन यसको अर्थ अहिले जुन सीमाङ्कनकै विषयमा असन्तुष्टिहरू छ त्यो असन्तुष्टिहरू सम्बोधन गर्न हामी तयार हुने अवस्था छैन मैले फेरि पनि भनिरहेको छु सम्बोधन गर्नलाई तयार हुनुपर्छ वार्ता गर्नुपर्छ सहमति निकाल्नुपर्छ भन्ने पक्षमा छु म प्रधानमन्त्रीले समेत भन्नुभएको छ वार्ता सहमति सहकार्य एकता र मेलमिलापको भावनाबाट अगाडि बढ्नुपर्छ यो भावनाबाट सम्बोधन गर्न नसकिने केही पनि समस्या हुँदैन असन्तुष्टि हुँदैन भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ त्यस कुरालाई हृदयङ्गम गर्नु पर्यो असन्तुष्ट दलहरू समूहहरूले पनि कि अब हामी संविधान नबन्ने जोखिमतिर मुलुकलाई धकेल्दैनौँ संविधान ल्याउने कुरा धेरै दिन पर्खिन सकिन्न एउटा सहमति खोज्नुपर्छ मन पराए अघि नै भने फेरि मन पराएको कुरा पनि हुन्छन् मन नपराएको कुरा पनि हुन्छन् तर सम्झौता गर्न तयार हुन्छु यो संविधान यतिको बनेपछि अब अगाडि जानका लागि बाटो खुल्यो वैधानिक र शान्तिपूर्ण रूपले अझ राम्रो बनाउँदै जानु भन्ने मान्यता राख्नुभयो भने वार्ताबाट समाधान निस्किन्छ त्यो मान्यता भएन भने त संविधान जारी गरौँ त्यस पछाडि जे जे होला पछि बिस्तारै यसलाई अझ राम्रो बनाउँदै जाउँला अहिले चाहिँ योभन्दा राम्रो बनाउन खोज्यो भने संविधानै जारी नहुने जोखिममा मुलुक धकेलियो भन्ने परिस्थिति बन्यो भने त वार्ताबाट समाधान खोजी हुन्न नि यही विषयमा पनि दुई खाले दृष्टिकोण सरकारमै रहेका कतिपय मन्त्री अथवा सत्तारूढ दलकै बीचमा पनि अलिकति मतान्तर जस्तो देखिन्छ यो जारी प्रक्रिया नै रोकेर वार्ता गरेर अगाडि असन्तुष्टहरूको माग पनि के छ सम्बोधन गरेर संविधान जारी गर्ने कि अब जुन प्रक्रियामा अगाडि बढ्यो रोकेर नभन्नुहोस् रोकेर भन्दा जोखिम त्यो रोक्ने कुराले कहाँ पुर्याउँछ भन्दाखेरि अनि रोक्या रोकै संविधान चाहिँ जारी नै नहुने जोखिम बढेर जान्छ नि त्यसरी होइन तर वार्ता गरेर सहमति निर्माण गर्नुहोस् तर वार्ता गर्नका लागि हामीले अहिले खोजी गरेको के होला गति चाहिँ नरोकेर अगाडि बढ्ने हो भने वार्ताको नाटक किन गर्नु पर्यो वार्ता होइन वार्ताबाट हामी अझ राम्रो बनाउन चाहन्छौँ तर वार्ता गर्ने असन्तुष्ट दलहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि उहाँहरू पनि सहमतिबाट निकास निकाल्ने मानसिकताबाट आउनु पर्यो
मलाई अरू मतलब छैन, मैले भनेको हुनै पर्छ, त्यो बाहेक मान्दिनँ भन्ने मानसिकताबाट आउनु भने वार्ताबाट समस्याको समाधान हुन सक्दैन। त्यसैले वार्तामा आउने भनेकै केही पाउन केही गुमाउन तयार भएपछि वार्ता हुने हो। त्यो मानसिकता लिनु भने हामी जुनसुकै बेला पनि वार्ता गरेर सहमति निकाल्ने सोचमा छौँ। र अर्को कुरा भन्नु, सरकारमै विचारहरू फरक छन् कि भनौँ भन्नु, सरकारले संविधान बनाउँदैन। हामी त्यहाँ या त के अरे अहिलेको जुन गठबन्धन छ त्यसमा गठबन्धनमा भने यस्तो संवेदनशील बेलामा कसो पो गर्दा राम्रो हुने हो भन्ने एकअर्कासँग नोट कम्पेयर गर्ने, आफ्नो विचार भन्ने, यसो गरौँ कि भन्ने त्यो रहन्छ। त्यसैले मैले देखा जसले अब वार्ता इत्यादिको धेरै महत्त्व छैन, यसबाट केही पनि निस्किन्न, संविधान पहिले जारी गरौँ भन्नेहरू उहाँहरूले के देख्नु भएको छ भन्दाखेरि अब वार्ता इत्यादिको कामले झन जोखिम बढाउने हो, संविधान चाहिँ जारी नहुने अवस्थामा मुलुक पुग्छ, त्यसैले पहिले संविधान जारी गरौँ, त्यसपछि पनि यसलाई अझ राम्रो बनाउन सकिन्छ भन्ने सोच भएको साथीहरू भनिरहनु भएको छ। अब टुङ्ग्याउँ चाँडै टुङ्ग्याउँ भनेर, अब जस्तो मैले के भनेको थिएँ होइन, एकपल्ट हेरौँ न उहाँहरूको बुझौँ, अब उहाँहरू वार्ताबाट समाधान निकाल्ने पक्षमै हुनुहुन्न, संविधान मैले भने भएको अर्को खालको संविधान मान्न तयार छैन भन्ने उहाँहरूको हो भने चाहिँ यो बाटोमा जाउँ, होइन भने अलिकति बुझौँ वार्ताबाट केही उपाय निस्किन्छ कि भन्ने हो। तर धेरै ढिलो गर्न सक्दैन अहिले, किन जति ढिलो भयो संविधान नबन्ने खतरा उत्पन्न हुन्छ। अघिल्लोपल्ट संविधान बनेन, अब त्यो बाटोमा हामी मुलुकलाई धकेल्न सक्दैनौँ, धकेल्नु हुँदैन, त्यो नेपाली जनताको ठुलो अपमान हुन्छ, नेपाली जनताको विवेकको, नेपाली जनताको यत्रो लामो बलिदानीपूर्ण सङ्घर्षको अपमान हुन्छ, शहीदहरूको अपमान हुन्छ। तर सँगसँगै त्यसको अर्थ अब हामी सङ्ख्या छ तपाईँहरूको कुरा सुन्दैनौँ होला पछि आउनुहोस् भन्ने सोच होइन हाम्रो, तर हामीले वार्ताबाट उपाय निकाल्नुपर्छ भन्ने भनेकोलाई यसलाई दुरुपयोग गरेर संविधान नबनाउने दिशातर्फ मुलुकलाई धकेल्ने र संविधान नबनाउने कि हामीले भने मान्ने अवस्थामा मान्नुहुन्छ भन्ने अवस्थामा पुर्याउने सोच भएको हो भने आन्दोलनकारी दलहरूको त्यो बाटो त्यो सोचबाट त समस्या समाधान निस्कँदैन, त्यो सोचबाट वार्ता सार्थक हुन सक्दैन। यहाँ चाहिँ सरकारको प्रवक्ता भएको हुनाले अरू एक दुईवटा विषयमा पनि यहाँको टिप्पणी दिन चाहन्छु। जस्तो डाक्टर गोविन्द केसी लामो समयदेखि पटक पटक उहाँ अनसनमा बस्नु भएको छ र सरकारले पनि सहमति गर्छ उहाँसँग, तर अहिले पनि पछिल्लो समय उहाँ अनसनमा बसेको झन्डै 11 दिन भइसक्यो, आज 11 दिन हो, उहाँको स्वास्थ्य अवस्था पनि नाजुक भइसकेको छ, यो विषयमा पनि सरकार त्यति गम्भीर भएन भन्ने आरोप। तर एउटा कुरा गोविन्दजीसँग पनि मेरो डाक्टर गोविन्द केसीसँग नम्रतापूर्वक आग्रह छ, उहाँलाई सम्मान गर्छु, उहाँहरूले भन्नुभयो थुप्रै कुराहरू जायज उचित भन्ने मलाई लाग्छ, केही कुरा उहाँले भनेको कुरा ठिक हुँदैन कि भन्ने मनमा दुविधा आशंका मेरो पनि छ, तर धेरै कुरा उहाँहरूले भने चित्त बुझा छ, उहाँले शान्तिपूर्ण बाटो अप्नाउनु भएको छ, उहाँले सत्याग्रहको बाटो अप्नाउनु भएको छ, तर उहाँले पनि यही संविधानको बहस जस्तो गोविन्द केसीजीले देख्नुभएको सत्य अन्तिम हो, त्यो बाहेक अर्को के हुन सक्दैन, यो मान्ने भने हुन्छ, यो नमान्ने भने म के अरे ज्यानै पनि दिन तयार छु, तर मैले भनेको कुरा हुनपर्छ भन्ने सोच राख्नु भने कहीँ पनि समस्या समाधान हुन्न, चाहे व्यक्ति हो, चाहे राजनीतिमा होस्, चाहे सार्वजनिक नीतिको विषयमा होस्, हामीले कहीँ न कहीँ सकेसम्म राम्रो बनाउने अनि अझ राम्रो बनाउनका लागि काम गर्ने सोचबाट काम गऱ्यौँ भने जुनसुकै समस्याको समाधान निस्किन्छ। जस्तै डाक्टर केसी तपाईँप्रति सम्मान छ, तपाईँले चिकित्सा शास्त्र अध्ययनको क्षेत्रमा जुन योगदान पुर्याउनु हामी सबैले गर्व गर्ने योगदान पुर्याउनु भएको छ, तपाईँले लिएको बाटो तपाईँले देखाउनु भएको बाटो उचित हो भन्ने मान्छे थुप्रो डाक्टर हुन्छ, त्यो पनि हामीले देखाउँछौँ, तर अब मैले मात्रै अन्तिम सत्य देखाएको छु, अब यो नमान्ने हो भने बरु म ज्यान दिन तयार छु, तर अरू बाटो चाहिँ गर्दिनँ भन्नु भयो, हट भयो नि, जस्तो बाटो ल्यायो भने हट भयो, हट त त्याग्नै पर्छ डाक्टर केसीले पनि। तर शान्तिपूर्ण आन्दोलन यस्तो सत्याग्रहहरू अब लोकतन्त्रमा हामीले सम्मान गर्छौँ, यहाँले पनि भन्नुभयो, तर अघिल्लो पटक पनि नन्द प्रसाद गङ्गामायाहरू त्यत्रो लामो समय अनसनमा बस्दा पनि त्यो त्यति तर त्यहाँ पनि हटले हो नि, हटले हेर्नुहोस् केही निस्किन्न, मैले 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 म हेर्नुहोस् हेर्दाखेरि यति सामान्य मलाई लाग्छ कि अस्ति भर्खर एउटा ठाउँमा मैले सधैँ भनिराख्ने कुरा अर्को एकजनाले पनि भनेर सुने मैले, हेर्नुहोस् हामी पृथ्वीमा हामी भन्नु सामान्य पृथ्वीमा टेकेर बसिरहेको छौँ भन्ने हाम्रो मान्यता छ नि, हाम्रो मन के छ, टेकेर बसिरहेको छौँ भन्ने नसोच्ने हो भने हामी आत्तिन्छ डराउँछौँ कहाँ खस्छौँ भनेर,
तर अहिले पृथ्वीमा टेकेर बसिरहेको छैन, भकुण्ड जस्तो छ पृथ्वी, त्यसको गुरुत्वाकर्षण शक्तिले हामीलाई राखेको छ, कुन माथि हो कुन तल हो ठेगान छैन, पृथ्वी सधैँ आफ्नो आफ्नो अर्बिटमा पनि घुमिरहेको छ अनि सूर्यको वरिपरि पनि घुमिरहेको छ, यसरी सधैँ चलायमान पृथ्वीमा उभिएको छ, तर हामीलाई जहिले पनि के छैन स्टेसनरी फिल हुन्छ, भन्दाखेरि कतिवटा चिज हामीले त्यति अभियसली यो चाहिँ ठिक हो भनेर सोचेको कुरा पनि अहिलेसम्मको हाम्रो ज्ञानको सीमाले त्यो गलत हो भन्ने साबित गरिसकेको छ, भन्दा हामीले कहिले पनि एउटा हट राख्नु भने मैले देखेँ अन्तिम सत्य हो, अब यसबाहेक अर्को सत्य नै हुन सक्दैन, त्यसैले यो सत्य स्थापना नगर्दासम्म म बरु ज्यान दिन तयार छु, त्यो सदा मैले भनेको कुरा हुनैपर्छ भन्ने सोच, बड कुनै पनि समस्याको समाधान हुन सक्दैन, चाहे चिकित्सा शास्त्र अध्ययनको विषय होस् चाहे राष्ट्रको संविधान बनाउने विषय होस्। अर्को विषय चाहिँ अहिले कतिपय संसार माध्यम अथवा एकजना संसार मन्त्रीका हिसाबले कुरा गर्दाखेरिमा कतिपय संसार माध्यमहरू मूलत न्युज पोर्टलहरूमा चाहिँ बन्द गर्ने, उनीहरूलाई त्यस्तो खालको नीति सरकार ल्याएको छ भनेर अलिक बढी त्यो विषयले चर्चा। मैले यसमा यति भनौँ, अभिव्यक्तिको स्वतन्त्रतामा कुनै पनि किसिमको के अरे अङ्कुश लगाउन सरकार तयार छैन, प्रेस काउन्सिलमा सूचना विभागमा प्रपर दर्ता भएका चाहे अनलाइन होस् चाहे त्यो रेडियो होस् टेलिभिजन होस् छापा होस् तिनमा कुनै किसिमको अङ्कुश लाग्दैन, होइन त्यो भनेन मैले, अब के अरे त्यसरी चलेका संचार माध्यमहरू संचार गृहहरू आफूले लेखेको समाचारप्रति उहाँहरू जिम्मेवार हुनुपर्छ उत्तरदायी हुनुपर्छ, छाप्नुभन्दा पहिले कुनै पनि किसिमको सेन्सर र बन्देज लगाउँदैन, प्रसारण गर्नुभन्दा अगाडि कुनै किसिमको सेन्सर र बन्देज लगाउँदैन, तर जो हामी चाहिँ 206 अनलाइन रजिस्टर दर्ता भएको 206 अनलाइन छ, तपाईँले देख्ने 10,000 यसै पनि 1500-1600 त यसै सबैले लिस्ट एकै ठाउँमा पनि तयार गर्छ, त्यो 1500-1600 नै तपाईँले मिडिया हुन् भन्नुभयो भने त गलत हुन्छ, त्यो मिडिया होइन, त्यसैले मिडिया बाहेकको साइबरमा देखिने चाहिँ साइबर क्राइमसँग जोडिया विषय हो, गृह मन्त्रालयले त्यसलाई उसको भिजिलेन्समा राखेर हामीलाई खबर गर्छ, खबर गरेपछि गृहले यसबाट अनुचित सामग्री घृणा द्वेष फैलाउने सामग्री छ हिंसा भड्काउने सामग्री छ भन्नुभयो, उहाँ बन्द गर्नलाई हामीलाई भन्नुभयो हामी बन्द गर्छ, तर संचार गृह कुनै पनि बन्द हुँदैन, अभिव्यक्तिको स्वतन्त्रतामा अङ्कुश लाग्दैन, कुनै रेडियो कुनै टेलिभिजन कुनै अनलाइन कुनै प्रिन्ट मिडिया बन्द हुँदैन, सेन्सर लाग्दैन, अभिव्यक्तिको स्वतन्त्रतामा कुनै पनि किसिमको सम्झौता हुन सक्दैन, आश्वस्त रहनुहोस्। थप एउटा कुरा भन्नुपर्छ त्यो मैले स्वीकार गरेँ, हिजो केही बेर काठमाडौँ टुडे .com बन्द भएछ, त्यो ट्याक्टिक के अरे एरर हो, मैले पछि कसैले मलाई भन्यो एकजना नेताले फोन गरे भने यस्तो भयो भने मलाई थाहा थिएन, मैले तत्काल फोन गरेँ यो के हो बन्द छ यो पोर्टल भन्दाखेरि होइन यो बन्द भएको छ भने मैले पाउनुहुन्न, यो के अरे प्रपरली रेजिस्टर्ड अनलाइन हो, यसले केही लेख्यो उही जिम्मेवार हुन्छ, तर त्यसमा सेन्सर पनि लाग्दैन बन्द गर्न पाइँदैन भने तत्काल खुलिहाल्यो, त्यसैले दर्ता भएका संचार गृहहरू कसैलाई पनि केन्द्रकै प्रतिबन्ध लाग्दैन, तर उहाँहरू लेखेको समाचारको जिम्मेवारी उहाँहरूको हो। हस् महत्वपूर्ण समय विचारलाई धन्यवाद, मलाई मौका दिनुभयो त्यसका लागि तपाईँलाई र माउन्टेन टेलिभिजनलाई मेरो हार्दिक आभार छ। उहाँहुन्थ्यो सरकारका प्रवक्ता तथा सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजाल, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।